हेलो गाइस, फाइनली अब म नि युट्युबमा एमाजोन एफिलिएट मार्केटिङको कोर्स लन्च गर्न गइरहेको छु। अनि मतलब मैले भनेको थिएँ नेपालीमा म एमाजोन एफिलिएट मार्केटिङको कोर्स बनाउँछु भनेर। मैले युट्युबमा पनि हेरेँ, मतलब एमाजोन मार्केटिङको कोर्स रहेछ नेपालीमा। अनि इभन एसियाको पनि त्यस्तो डिटेल कोर्सहरू छैन, जस्ट ओभरभ्यू मात्रै छ 20-30 मिनट्सको। सो यो भिडियोमा यो कोर्समा यु लर्न अबाउट एसिया एन्ड एफिलिएट मार्केटिङ। अनि सो यतिखेर लकडाउनको बेलामा थिङ्स आर गेटिङ हार्ड होइन, मान्छेलाई यो अप्ठ्यारो भइरहेछ। सो कति अब त्यत्तिकै बस्नुभन्दा केही स्किल्स लर्न गर्नु भने एउटा इन्कम सोर्स बन्छ होइन, तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि तपाईँहरूले मेरो यो भिडियोहरू स्टेप बाई स्टेप फलो गर्नु भने एकदमै तपाईँलाई हेल्पफुल हुन्छ। विदिन 1 इयर विल बी तपाईँहरू $200 देखि $300 मन्थली त मिनिमम कमाउन सक्नुहुन्छ। सो द्याट इट्स अल अबाउट यर इफोर्ट होइन, तपाईँ कतिको इफोर्ट लाउनुहुन्छ। अनि यो कोर्सलाई ब्रेकडाउन गर्दाखेरि डाइरेक्ट पोइन्टमा होइन, यसले गर्दाखेरि अब हामी यसमा लगभग 12 देखि 13 भिडियोहरू आउँछ होला लगातार, मेबी 2 डे या 1 डेको ग्यापमा होइन, 2 दिन या 1 दिनको ग्यापमा आउँछ। अनि फर्स्ट अफ अल यसको भिडियो बारेमा कुरा गर्दाखेरि यस पछाडि फर्स्ट भिडियो भनेको वाट इज एफिलिएट मार्केटिङ भनेको के हो त्यसको बारेमा कुरा आउँछ। अनि सो इफ यु हेभ एनी क्वेसन्स मतलब भिडियो आएपछि कमेन्ट गर्नु होला। अनि एमाजोन एफिलिएट मार्केटिङको बारेमा निच रिसर्च, किवर्ड रिसर्च, कम्पिटिसन एनालिसिस सबै हामी कुरा गर्छौँ, त्यसको डिटेल भिडियो आउनेछ। त्यसो तपाईँहरूले यति कुरा याद राख्नु, तपाईँहरूले यो भिडियो फलो गर्नु भने युल बी एबल टु अर्न लट अफ मनी, आफ्नो लागि प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, आफूलाई स्किल डेभलप गर्न सक्नुहुन्छ। अनि द्याट्स अल अबाउट इट। सो लेट्स होप फर द बेस्ट। अनि आई निड योर सपोर्ट होइन, लाइक गर्नुभयो, अनि सब्सक्राइब र सेयर गर्नुभयो, या त घन्टी पनि बजाइदिनु भने यसले मलाई मतलब मोटिभेट गर्छ नयाँ भिडियो बनाउनमा होइन। यो क्रिएटरलाई अरू के चाहियो त होइन, अरूको मोटिभेसन भए आफूले भिडियो हाल्नु पनि मजा आउँछ, अपलोड गर्न मजा आउँछ, मान्छेले हेल्प गर्न मजा आउँछ। सो द्याट्स अबाउट इट। सो आई थिङ्क आई निड टु इन्ड द भिडियो नाउ। अनि यस पछाडिको भिडियो आउँछ वाट इज एफिलिएट मार्केटिङ भन्ने। सो त्यसको लागि आइम गोना प्रिपेयर फर द्याट। अनि सो बाई है।